अभी वादन सवेल है। एक चैतन्य सुषुप्त भगवान मात्रे आपू हो। एक चैतन्य सुषुप्त भगवान मात्रे आपू हो। यो सधैँको स्वरूप हो, सनातन स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप। यसमा मृत्यु छैन, यसमा प्रलय छैन, यसमा भगवान् मात्रको अनुभव छ, केवल भगवान्को अनुभव। कस्तो भगवान्को अनुभव भने सुषुप्त, सुषुप्त, सुषुप्त भनेको सुषुप्ति अवस्थामा जाँदा जो आनन्द मात्रको अनुभव हुन्छ, जो साक्षात शिवको अनुभव हो, जो साक्षात परमात्माको अनुभव, त्यो हो भगवान्को अनुभव। त्यो आनन्द मात्र छ, केवल आनन्द, त्यो सधैँको आनन्द हो, मौलिक आनन्द, कहिले पनि नाश नहुने आनन्द। यस्तो जो केवल आनन्द छ, परिपूर्ण आनन्द छ, सधैँको लागि, कहिले नाश नहुने, यस्तो जो आनन्द हो, भगवान रूपको आनन्द हो, यो सुषुप्तबाट पाइने हो। सुषुप्त भनेको सुषुप्ति अवस्थाभित्र पाइने, है, सुषुप्त भनिन्छ। अवस्था त तिनवटा छ, जागृत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था। यो ओम नमः शिवायको यथार्थ अर्थ हो, ओम नमः शिवाय। यो ओम नमः शिवायमा नमम, मेरो भन्ने यहाँ कहीँ केही छँदै छैन, केवल यहाँ शिव भगवान् मात्रै हो भन्ने अर्थ नमम शिवायबाट आउँछ। भने नमो शिवायमा भगवान् शिवलाई नमस्कार छ, सधैँ सधैँको लागि, अभेद रूपले, भेद रूपले होइन, अभेद रूपले, अखण्ड रूपले, सधैँ रूपले नमस्कार छ। अनि ओम पूर्वक, ओम भनेको जागृत स्वप्न त रित्तो हो, हामीले संसारसँग विश्वब्रह्माण्ड भरिभराउ देखे पनि वास्तवमा त रित्तो हो, खाली हो। भरिभराउ के हो भन्दाखेरि भगवान् हो। कस्तो भगवान् भन्दाखेरि सुषुप्त, सुषुप्तमा अनुभव हुने भगवान्। अब सुषुप्तको अनुभव कतिखेर हुन्छ भन्दाखेरि सुषुप्ति अवस्थामा हुन्छ। अब ओमबाट त जागृत अवस्था सारा स्वप्न हो, त्यस कारणले सारा जागृत विश्व ब्रह्माण्डलाई स्वप्न भनेर बुझ्नु यस्तो भनिएको छ, भनेपछि हाम्रो स्थिति यति बेला स्वप्नमा पुग्यो। अब स्वप्नलाई पनि सुषुप्ति अवस्थामा बदल्नु भन्ने यस्तो छ ओम मन्त्रमा, भनेपछि सुषुप्ति अवस्थामा बदल्दा त स्वप्न पनि रहेन, जागृत रहेन, स्वप्नमा बदलिएपछि स्वप्न पनि सुषुप्ति अवस्थामा बदलिएपछि रहेन, बाँकी रह्यो सुषुप्ति अवस्था यति बेला। अब सुषुप्ति अवस्था भनेको त आनन्दै आनन्दको अनुभव हो, त्यो त्यहाँ त कुनै चिन्ता छैन, दुःख छैन, डर छैन, मरण छैन, शरीर छैन, संसार छैन, त्यहाँ त आनन्द मात्रै छ। त्यो त भगवान्को अनुभव हो, शिवको अनुभव हो, परमात्माको अनुभव हो, त्यही आफूको अनुभव हो, त्यही आफूको अनुभव हो। त्यसैले भगवान् आफू मात्र हो, एक चैतन्य सुषुप्त भगवान् मात्रै आफू हो। यो कुरा सुषुप्ति अवस्थामा पुग्दा जो आनन्द मात्रको अनुभव हुन्छ, त्यो आनन्द मात्रको जो अनुभव हो त्यो सदाकालीन हो। त्यो यो ओम नमः शिवायको महामन्त्रको आधारबाट हामीले लिएपछि हाम्रो स्थिति के हुन्छ भने केवल आनन्दै आनन्द मात्रमा हुन्छ, जो संसारले खोजेको हो। त्यस कारणले यस्तो कुरालाई पहिला त आफूले आफूमा घटाउन पर्यो, आफूमा लिनु पर्यो, आफू त्यो रूपमा उभिनु पर्यो, त्यो रूपमा अनुभूति गरेर रहिरहनु पर्यो। अनि यस्तो हो, अनुभव आफूले परिपक्व रूपमा गरिसकेपछि संसारलाई फैलाउनु पर्यो कुराहरू, किनभने सबैले त आनन्द मात्र खोजेका छन् नि त। सारा संसारमा जो दौडधुप हो, त्यो दौडधुपको एकमात्र उद्देश्य त आनन्दै आनन्दमा परिणति हो,
यस्तो हो सबैको इच्छा, संसारको सबैको इच्छा। त्यसैले यस्तो जो ज्ञान हो, यो ज्ञानलाई पहिला आफूमा आफूले घटाएर यो अमृत कुरालाई, यो अमर कुरालाई, यो संसारले खोजेको कुरालाई हामीले संसारमा फैलाउनु पर्छ, संसारमा आफ्नो जिन्दगी रहेसम्म फैलाइरहनु पर्छ। यसबाट के हुन्छ भने संसारका सबैको सबैभन्दा ठुलो उपकार हुन्छ। सबैभन्दा ठुलो उपकार भनेको त अभयदान हो। अभयदान भनेको निर्भयदान, निर्भयदान भनेको मृत्युबाट निर्भय गराउने र आनन्दै आनन्द मात्रलाई देखाउने, यो हो सबैभन्दा ठुलो दान। यसैले अभयदान भन्छ। अभयदान जस्तो ठुलो संसारमा अरू कुनै कुरा छैन। अब हामीले एक चैतन्य सुषुप्त भगवान् मात्रै आफू हो भनेर यसरी आफूलाई पनि त्यो रूपमा उभ्याउने र संसारका सबैलाई पनि त्यो रूपमा आफ्नो रूपमा लिनलाई हामीले भनेपछि सबैले स्वतः लिनुहुन्छ, किनभने सबैले खोजेको त्यही हो नि त। अब त्यो वस्तु हो एक, एक मात्रै हो भगवान्, जो परमात्मा हो, जो चैतन्य वस्तु हो, त्यो एक मात्रै हो, एउटै हो। त्यो त्यही एउटा लिएलाई लिएपछि त्यो एउटा त चैतन्य हो। चैतन्य मात्रै एउटामा गणना हुन आउँछ, किनभने चैतन्य भनेको त एक मात्र हो नि। चैतन्य भनेको चेतन हो, होस, ख्याल, थाहा, यो त चेतन हो, त्यही चैतन्य भन्छ। भएको चैतन्य मात्रै हो, त्यो एक मात्रै वस्तु हो। यसरी एक चैतन्य सुषुप्त, सुषुप्तलाई लिनुपर्छ, किनभने त्यो सुषुप्त अवस्थाभित्रको जो अनुभव हो, आनन्दको अनुभव, त्यसलाई सुषुप्त भनिन्छ। सुषुप्तलाई लिएपछि के हुन्छ भने हाम्रो स्थिति ब्रह्मरूपले हुन जान्छ। ब्रह्म भनेको त परब्रह्म परमात्मा हो, सर्वोच्च हो, सर्वोत्तम हो, अतुलनीय हो, परिपूर्ण हो। हुनाले सुषुप्त भनेको ब्रह्म, ब्रह्म ज्ञान, ब्रह्म स्वरूप भनेको परमात्माको ज्ञान, परमात्माको स्वरूप, यो सबैलाई चाहिएको छ र सबैको वास्तव स्वरूप पनि त्यही हो। तर यो कुरा संसारका सबैलाई थाहा छैन, त्यही थाहा दिनु र त्यो रूपले आनन्द मात्रामा रहिरहनु, यो हो जीवनको सफलता, परिपूर्णता, जीवनको सबैभन्दा ठुलो सफलता। यसरी लिनुबाट आफूको र संसारका मानिस सबैको सबैभन्दा ठुलो उपलब्धि यसैबाट हुन्छ, त्यो त भगवान्लाई लिएर हुन्छ। त्यसैले एक चैतन्य सुषुप्त, यो भगवान्को स्वरूप हो, यो हरेकको स्वरूप हो, हरेकको आफ्नो निजी स्वरूप हो। त्यसैले भगवान् मात्रै आफू हो। यसरी हामी संसारका सबैले भगवान्लाई लिएर भगवान् मात्रै आफू हो भनेर यसरी निश्चय गरेपछि हुन्छ। निश्चय चाहियो हामीलाई, साधन भनेको निश्चय हो। निश्चय के हुन्छ भने त्यो अत्यन्त दृढ हुन्छ, त्यसलाई बदल्न कसैले सक्दैन, त्यस्तो तागत छ निश्चयमा। त्यसैले भगवान्मा परिणतिको लागि त निश्चय हो नि त। अर्जुनले पनि महाभारतमा भगवान् कृष्णको कुरा सुनिकन निश्चय गरेर भगवान्मा विलय हुनुभयो नि त अर्जुन। भनेपछि मैदानमै, लडाइँको मैदानमा कुरा सुनिकन निश्चय गरेर, त्यो निश्चयमा रहेर कृष्ण भगवान्देखि अभिन्न भएर रहनुभयो, यसरी मोक्ष प्राप्त गर्नुभएको छ अर्जुनले। हुनाले निश्चय चाहियो। जसरी अर्जुनले मैदानमा, लडाइँको मैदानमा पनि सुनिकन सुनेको कुरालाई अत्यन्त दृढ निश्चय गरेपछि त्यही निश्चयले नै उहाँलाई मोक्षमा परिणत गरायो। र त्यही कुरा संसारका हामी सबैले लिनलाई सजिलो भयो। त्यस कारणले निश्चय हो, आफ्नो दृढ निश्चय, आफूले दृढ निश्चय गरेपछि कसले कुरा काट्न सक्छ? त्यसैले कुरा काटे पनि आफूलाई के असर पार्दैन नि, किनभने आफ्नो त दृढ निश्चय हो नि। दृढ निश्चय गरेपछि कसैले त्यसलाई छेकबार गर्न सक्दैन, आफ्नो विजय हुन्छ। त्यस कारणले आफ्नो विजयको आधार निश्चय हो, भित्रबाट निश्चय, अटल निश्चय, अमर निश्चय। हामीले जब निश्चय नै गर्नुपर्छ भने भगवान्लाई लिएर निश्चय गर्ने नि, आफूलाई भगवान्मा परिणत गर्ने, भगवान् रूपमा आफूलाई उभ्याउने, आफ्नो दृष्टिकोणमा भगवान् मात्रको अनुभव रहिराखोस् न, आफ्नो दृष्टिकोणमा आफू भगवान् मात्र रूपले रहेको अनुभव यस्तो लगातार लगातार भइराखोस् न। त्यसको लागि हामीले यस प्रकारको जो अभ्यास हो, सुन्ने लिने, यसलाई निरन्तर दिइरहनु पर्छ।
र यस्तो कुरा जसले लिइराखेको छ उसको आधार दिनुपर्छ, किनभने आधारबाट नै ठुलो कुरा पाइन्छ। त्यसैले आधार के को लिने भन्दाखेरि यो मुक्ति शास्त्रको लिने, यस्तो ज्ञान जसले बताएको छ उसको आधार लिने, किनभने उसले त यो कुरा बताइरहेको हुन्छ नि त। त्यसैले आफूले भने सधैँ आधार पाइदियो नि त। त्यसैले पहिला त आफूले निश्चय गर्नु पर्यो, आफू एक चैतन्य भगवान् जो सुषुप्त हो, यस्तो सुषुप्त भगवान् मात्रै आफू हो भन्ने पहिला त आफूले नै निश्चय गर्नु पर्यो। निश्चय किन नगर्ने? ओम नमो शिवाय आधार छ, तत्त्वमसि महावाक्य आधार छ। तत्त्व भनेको त एक परमात्मालाई जनाएको छ, त्यो परमात्मा तिमी हौ भनेर त वेदले वैदिकले बतायो नि त। हामी त वैदिक अनुसार चल्ने हो नि त। वेद त संसारको सबैभन्दा प्राचीन र सर्वश्रेष्ठ शिरोमणि दर्शन भएको यो ग्रन्थ हो नि त, यो उपनिषद भन्ने, वेदान्त भन्ने। सबभन्दा ठुलो कुरा त यो उपनिषद दर्शनले देखाएको छ नि, वेदान्त दर्शनले देखाएको छ नि। त्यसैले हामीले आधार त यसलाई नै लिनु पऱ्यो नि, वेदान्त दर्शनलाई लिनु पऱ्यो नि। त्यसैले यो तिमी शिव हौ जीव होइनौ यस्तो बताएको छ नि, जस्तो तिमी तुलसी हौ झार होइनौ भने नि त, त्यसलाई त हामीले लिनु पऱ्यो नि त। यसरी निश्चयबाटै लिने हो हामीले, यसरी निश्चयपूर्वक एक चैतन्य भगवान्, एक चैतन्य सुषुप्त भगवान् मात्रै आफू हो, यस्तो अटल आफ्नो शरीर रहेसम्म, जीवन रहेसम्म यस्तो अटल निश्चयमा हामी रहिराखेर यही कुरा अनुभव गरिरहने, अरूलाई पनि यही कुरा बताइरहने। बाँकी रह्यो प्रारब्धको कुरा, हिजो अस्तिका कुराहरू, त्यो त हिजो अस्ति जस्तो थियो, त्यो आयु अवधिसम्म त्यो चलिरहन्छ, त्यही भोग्न हामी आइरहेको हो। त्यो त हामीले अवश्य पुरा गर्छौँ गर्छौँ, त्यसमा त खण्डित हुँदै हुँदैन नि, यताउता त हुँदै हुँदैन नि। जो गर्दै आएका छन्, जो गर्छु भनेका छन्, त्यो त गर्छौँ गर्छौँ, त्यो त देखाएरै छाड्छन्, किनभने त्यही भोग्न आएको हो। त्यसैले यसमा निश्चिन्त भइकन यसरी हामी के हो, भगवान् रूपमा आफूलाई, देवी देवताको रूपमा, भगवान् भगवतीको रूपमा, अन्तर्राष्ट्रिय रूपमा हामीले आफूलाई उभ्याउनु पर्छ। यसबाट सबैभन्दा फाइदा आफूलाई हुन्छ, किन भगवान् भगवतीको स्थितिमा हुन्छ भने अरू सबैलाई यो बाटो हामी देखाउन सक्छौँ। यसैले सबैभन्दा ठुलो परम कल्याण हुन्छ संसारको, अन्तर्राष्ट्रियको। त्यस कारणले यस कुरालाई हामीले आजको दिनमा लिउँ। आजको दिन भन्नाले विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 23 गते, आज 23 गते बुधबार, अङ्ग्रेजी सम्वत 2024 मार्च महिनाको 6 तारिक, आज वेडनेसडे तिथिको हिसाबले 2080 फाल्गुन, यो कृष्ण पक्ष, आज एकादशीको दिन, एकदम शुभ मुहूर्तको दिन, भगवान्मा बदलिनलाई सबैभन्दा मुहूर्त एकादशी, एक रूपमा रहिरहने त्यो हो। एक चैतन्य एक एउटै भइहाल्यो, चैतन्य पनि एउटै हो, सुषुप्त जो अनुभव छ त्यो अद्वितीय आनन्द हो, त्यो पनि एउटै हो, भगवान् पनि एउटै हो, मात्रै आफू हो, यस प्रकार आफू हो। यसरी हामीले यो अद्वैत प्रदीप बलराम ऋषि सरस्वती बाट यो माध्यम अखण्ड शुभ केन्द्र सनातन आदर्शमय हिन्दू संस्थाबाट प्रसारित भइराखेको छ, प्रवचन भइराखेको छ, र यो माध्यम हो भैरुवा रूपन्दे एफएमबाट, बुटोल एफएम, मुक्ति एफएमबाट, पाल्पा कान्छा सिर्जनार एफएमबाट, परासी रेडियो, रेडियो परासी लगायतबाट प्रत्यक्ष प्रसार भइराखेको छ। यसरी आजको उपलब्धि हो भगवान्मा परिणति, सधैँ सधैँको लागि परिपूर्ण रूपले हर हालतमा यस्तो साक्षात अनुभवको अनुभूतिको बाटो हो। एक चैतन्य सुषुप्त भगवान् मात्रै आफू हो, एक चैतन्य सुषुप्त भगवान् अर्थात् भगवती, भगवान् भगवती अस्तमा एउटै हो, एक तत्त्व मात्रै आफू हो, हर हालतमा यो हो, आजीवन यही निश्चय हो। अहिलेलाई यति नै गरौँ। हरि ओम तसर्थ।